हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ BBS फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्सको लागि ग्रुप ए मा आउन सक्ने मोस्ट प्रोबेबल क्वेशन्सहरू। हरेक क्वेशनको वेटेज 2 मार्क्स रहेको छ। भिडियो एकदमै युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, क्वेशन नम्बर 1, द मीन अफ 200 आइटम्स वाज 50। यो 200 भनेको चाहिँ n को भ्यालु हो, नम्बर अफ आइटम्स या नम्बर अफ अब्जर्भेशन्स, र यो 50 भनेको चाहिँ मीन को भ्यालु हो। यसलाई हामी x बार भनेर भन्न सक्छौं। ठीक छ। लेटर अन पछि गएर के थाहा भयो, इट वाज फाउन्ड दैट 2 आइटम्स वेयर रङली टेकन एज 92 एन्ड 8 इन्स्टेड अफ 192 एन्ड 88। यसको मतलब हुन्छ 192 र 88 को सट्टामा दुईवटा भ्यालुलाई बाई मिस्टेक 92 र 8 लेखिएको रहेछ। सो यो इन्स्टेड अफ भन्दा अगाडि जो यो दुईवटा भ्यालु दिएको छ यो इनकरेक्ट भ्यालु हो, गल्ती भ्यालु हो। यसलाई हामीले माइनस गर्नुपर्छ टोटलबाट, र यो इन्स्टेड अफ पछि जो यो दुईवटा भ्यालु लेखिएको छ यो चाहिँ सही भ्यालु हो, यसलाई हामीले प्लस गर्नुपर्छ। ठीक छ। त्यसो भए हामीले के निकाल्ने, करेक्ट मीन, मीन को सही भ्यालु कति हुन्छ। क्वेशनमा जो 50 दिएको छ जाहेर कुरा हो त्यो मिस्टेक भइहाल्यो, किनभने दुईवटा भ्यालु नै हामीले गलत कपी गरेका रहेछौं। सो यसलाई हामीले सच्याउनु पर्यो। बेसिकली हामीले यहाँनिर करेक्सन गर्ने हो। ठीक छ। सो करेक्सन गर्ने स्टेप्स राम्रोसँग हेर्नु होला। सबसे फर्स्टमा यहाँनिर हामी निकाल्छौं इनकरेक्ट समेसन x। पहिलो स्टेप हुन्छ हमेशा इनकरेक्ट समेसन x, मतलब इनकरेक्ट टोटल निकाल्ने। सो इनकरेक्ट टोटल निकाल्नको लागि तपाई नम्बर अफ अब्जर्भेशन्सलाई मल्टिप्लाई गर्नुहुन्छ इनकरेक्ट मीनले। नम्बर अफ अब्जर्भेशन्सलाई मल्टिप्लाई गर्ने इनकरेक्ट मीनले, किनभने हामीसँग फर्मुला हुन्छ x बार निकाल्ने फर्मुला समेसन x बाई n। सो इफ वी वान्ट टु फिगर आउट द टोटल, यो टोटल हामीले निकाल्नु छ भने n ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ मीनलाई। सो समेसन x विल बी n टाइम्स मीन। यहाँनिर हामीले यो मीन को अगाडि इनकरेक्ट भन्ने वर्ड लेखिदिएको ताकि यहाँनिर 50 भन्ने गलत भ्यालु हो भनेर हामीलाई थाहा होस्। ठीक छ। सो n भनेको 200 अनि यहाँनिर हामीले लेख्नु पर्यो 50। सो 200 इन्टु 50 गर्ने हो भने 5 2 जा 10 भइहाल्छ, र त्यसपछि 3 वटा 0 अरु हामीले इन्सर्ट गर्नु पर्यो। सो 10,000 यसको टोटल भयो। अब इनकरेक्ट समेसन x निकालिसकेपछि हामीले यसलाई करेक्सन गर्नुपर्छ। सो नेक्स्ट स्टेपमा हामी लेख्छौं करेक्ट समेसन x, र करेक्ट समेसन x निकाल्नको लागि सबसे पहिला तपाई यो इनकरेक्ट समेसन x को भ्यालु लेख्नुहुन्छ 10,000। यसबाट हामीले माइनस गर्ने हो x को गलत भ्यालु। के को कारणले यो सिग्मा x मिस्टेक भयो त। सो यो 92 र 8 को कारणले मिस्टेक भयो। सो 92 र 8 यो दुईटै भ्यालुलाई हामीले माइनस गर्ने हो, र त्यसपछि तपाई प्लस गर्नुहुन्छ करेक्ट भ्यालुजहरु। यसको सट्टामा आउनुपर्ने भ्यालु कुन कुन थियो, 192 र 88। सो राइट भ्यालुजहरुलाई जोड्नु होला, 192 अनि 88 लाई एड गर्ने र गलत भ्यालुलाई माइनस गर्ने। ठीक छ। इक्वल्स टु, सो यो 10,000 जस्ता हो। त्यस्तै यसलाई त तपाई क्याल्सियममा डाइरेक्ट टाइप गरेर पनि निकाल्न सक्नुहुन्छ। अब यहाँनिर म थोडा सिम्प्लिफिकेसन देखाइदिन्छु यसको। यो 192 बाट 92 सबट्र्याक्सन भइहाल्छ, 100 बच्छ हामीसँग, र 88 बाट 8 माइनस भइहाल्छ, यहाँनिर 80 बस्ने हो। सो यो भइहाल्छ हाम्रो 10,000 मा 180 प्लस गरिदिने हो। सो 10,180 यसको नयाँ टोटल आउँछ। नयाँ टोटल आउने बित्तिकै हामी निकाल्न सक्छौं करेक्ट मीन। अब कुनै ठूलो इस्यु भएन। सो करेक्ट x बार लेख्नुहुन्छ। यो निकाल्ने तरिका हुन्छ करेक्ट समेसन x, समेसन x को सही भ्यालु डिवाइडेड बाई n। सो समेसन x को सही भ्यालु 10,180 हो, डिवाइड बाई n गर्नु पर्यो। n भनेको 200 नै हुन्छ, र यसको आन्सर आइहाल्छ हाम्रो 50.9। सो गलत भ्यालु चाहिँ 50 थियो, सही भ्यालु आइरहेछ हाम्रो 50.9। यही हाम्रो रिक्वायर्ड आन्सर हो। सक्यो। होप तपाईले राम्रोसँग यसलाई बुझ्नु भएको होला है। ओके, क्वेशन नम्बर 2, इन अ ब्याच अफ 15 स्टुडेन्ट्स, टोटल स्टुडेन्ट को संख्या 15 रहेछ। 3 स्टुडेन्ट्स फेल्ड इन एन एक्जामिनेसन। 3 जना विद्यार्थी चाहिँ कुनै एउटा परीक्षामा फेल भएका रहेछन्। द मार्क्स अफ पास्ट 12 स्टुडेन्ट्स वेयर। सो यहाँनिर तपाईलाई 12 वटा मार्क्स दिएको छ, जो कि पास्ट स्टुडेन्टको मार्क्स हो। जो विद्यार्थी पास भएछन् त्यसको मार्क्स मात्र दिएको छ। हामीलाई 3 जना फेल स्टुडेन्टको मार्क्स दिएको छैन, यो कुरा याद राख्नु होला। तर यहाँनिर के भन्दैछ, मिडियन मार्क निकाल्ने, मतलब मिडियन निकाल्ने, तर सबै 15 स्टुडेन्ट्सको निकाल्नु होला। अब हामीलाई भ्यालु दिएको छ 12, सोधिरहेछ 15 को। सो तपाईले के गर्ने भन्दाखेरि यो 3 वटा फेल्ड स्टुडेन्टको मार्क्सलाई आफै अज्युम गर्नुहुन्छ।
तीनजना मानव फेल स्टुडेन्टको मार्क्स हो एबीसी, यसरी सपोज गरे पनि हुन्छ या XYZ माने पनि हुन्छ है, त्यो मान्नु होला। र सिन्स हामीले यहाँनिर मिडियन निकाल्नु छ भने मिडियन निकाल्नको लागि दिएको डेटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्छ। सुरुवात तपाईँ एबीसीबाट गर्नु होला किनभने फेल भएको मार्क्स स्टार्टिङमा आउँछ र त्यस पछाडि हामीले यो 12 वटा भ्यालुलाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने हो। ठीक, सो हामी यहाँनिर लेख्न सुरु गर्छौँ। सबसे फर्स्टमा लेख्नुहुन्छ लेट द मार्क्स obtained by 3 failed students be A, B, C such that A is less than B less than C। मानौ तीनजना फेल स्टुडेन्टले ल्याएको मार्क्स भनेको एबीसी हो र हामीले यसलाई यसरी सपोज गरेका छौँ ए सबसे कम हो, त्यसपछिको कम बी हो र त्यसपछिको कम सी हो। यो तीनटा पनि एसेन्डिङ अर्डरमा नै छन् भनेर हामीले यहाँनिर लेखिदिएको ए लेस देन बी लेस देन सी। ठीक छ, अब तपाईँ यो कम्प्लिट डेटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्नुहुन्छ। सो यहाँनिर यसरी लेख्नुहुन्छ एरेन्जिङ द एन्टायर डेटा इन एसेन्डिङ, मैले सर्टकटमा एएससी लेखेँ, एसेन्डिङ अर्डर। अब एन्टायर डेटामा यो एबीसी पनि आउँछ। सो सुरुवात तपाईँले एबीसीबाटै गर्ने हो र त्यस पछाडि यो जो 12 वटा भ्यालु छ यसलाई तपाईँ एसेन्डिङ अर्डरमा एरेन्ज गर्नुहोस्। सो कुन चाहिँ यसमा सानो? यसमा सानो हामीसँग 4 छ राइट। सो पहिला आउँछ 4, त्यसपछि हामीसँग 5 छ, दुईवटा 5 छ, एउटा यहाँनिर छ र एउटा यहाँनिर छ, दुईवटा 5 छ। सो 2 चोटि 5 लेख्नु पर्यो, 4 5 5। त्यसपछि हामीसँग 6 छ, 6 आउने भयो। त्यस पछाडि हामीसँग 7 छ तर 7 तीनवटा छ, काउन्टिङ राम्रोसँग गर्नु होला। सो 7 7 7 तीनवटा 7 भयो। त्यसपछि हामीसँग दुईवटा 8 छ, सो दुईवटा 8 आइहाल्यो यहाँनिर। 9 पनि दुईवटा छ, दुईवटा 9 आइहाल्यो, 9,9 र अन्तिममा हामीसँग 10 छ। एकचोटि हेर्नुहोस् 15 वटा भयो कि भएन? सो 3 वटा, त्यस पछाडि 3 वटा, 6 वटा, अनि 9 वटा, अनि 12 वटा, अनि 15 वटा, ठ्याक्क भयो 15 वटा। अब तपाईँ के गर्नुहुन्छ यसमा मिडियनको फर्मुला लगाउनुहुन्छ। सो मिडियन निकाल्ने फर्मुला, सिन्स यो एउटा इन्डिभिजुअल सिरिज हो, यसरी कमा कमा लगाएर दिएको डेटा छ भने यसलाई हामी इन्डिभिजुअल सिरिज भन्छौँ। यसको लागि मिडियन निकाल्ने तरिका n+1/2th टर्म, यो वाला फर्मुला तपाईँ युज गर्नुहुन्छ राइट। n को ठाउँमा राख्ने हो 15, सो 15 + 1/2th टर्म हामीले यो फर्मुला एप्लाई गर्ने हो। सो 15 + 1 भनेको 16, 16 को हाफ गर्ने हो हामीले 8th टर्म भनेर आउँछ। सो 8औं स्थानमा पर्ने संख्या नै हाम्रो मिडियन हुन्छ। काउन्टिङ गर्नुहुन्छ स्टार्टबाट। सो फर्स्ट पोजिसन, सेकेन्ड पोजिसन, थर्ड पोजिसन, फोर्थ पोजिसन, फिफ्थ पोजिसन, सिक्स्थ पोजिसन, सेभेन्थ पोजिसन, 8th पोजिसन। सो 8औं स्थानमा मतलब 8th टर्म कुन भेट्यो हामीलाई? 7 भेट्यो। सो 7 तपाईँको के हो? आन्सर हो, यही नै मिडियन हो। सक्यो। Question number 3, in a moderately skewed distribution, the mean is 10 and median is 9. So, हल्का moderately skewed distribution मा तपाईको mean चाहिँ 10 रहेको छ र median 9 रहेको छ। सो हामीलाई दुईवटा कुरा दिएको छ, एउटा mean 10 दिएको छ र median 9। If the coefficient of variation भन्नाले CV को value 20% हो भने find the Pearson's coefficient of skewness of the distribution। तपाईले SKP निकाल्ने हो, कार्ल पियर्सन कोएफिशिएन्ट अफ स्क्यूनेस निकाल्ने हो र कार्ल पियर्सन कोएफिशिएन्ट अफ स्क्यूनेस निकाल्नको लागि हामीले युज गर्ने फर्मुला दुईवटा मध्ये एउटा हुन सक्छ, या त तपाई युज गर्न सक्नुहुन्छ मीन माइनस मोड डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन, या त तपाई युज गर्न सक्नुहुन्छ 3 टाइम्स मीन माइनस मिडियन डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन, यो पनि युज गर्न सक्नुहुन्छ। अहिलेको लागि हामी यो सेकेन्ड वाला युज गर्ने छौं। किनभने यसमा हामीलाई मीन र मिडियन दिएको छ, मोड त दिएको छैन। सो मीन र मिडियन दिएको छ भने तपाई यो सेकेन्ड वाला फर्मुला युज गरेर स्क्यूनेस निकाल्नु होला, कार्ल पियर्सन वाला। ठीक छ, पहिला गिवन लेख्नु पर्यो। सो गिवनमा हामीसँग के छ? गिवनमा हामीसँग मीन छ, मीन को भ्यालु 10 हो। त्यसपछि हामीले लेख्ने हो मिडियन एमडी, मिडियन को भ्यालु 9 हो। यो दुईटाको हेल्पले तपाई मोड पनि निकाल्न सक्नुहुन्छ। यदि तपाईलाई मोड निकाल्ने इन्ट्रेस्ट लाग्यो भने मोड इज इक्वल टू 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मीन भन्ने फर्मुला युज गरेर तपाई मोड निकाल्न सक्नुहुन्छ। त्यसपछि तपाई यो पहिलोवाला फर्मुला एप्लाई गर्न सक्नुहुन्छ। तर अहिलेको लागि म मोड निकालिरहेको छैन, म डाइरेक्टली यो सेकेन्ड वाला फर्मुला एप्लाई गर्नेछु। तर त्यसको लागि मलाई स्ट्यान्डर्ड डेभिएसन सुरुमा चाहिन्छ।
यो चाहिँ सीबी को हेल्पले निकालिन्छ सो सीबी लेख्नुहुन्छ नेक्स्टमा सीबी भनेको 20% हो यसरी लेख्ने अब तपाई सीबी को फर्मुला लगाउनुहुन्छ सीबी को फर्मुला के हुन्छ सीबी को फर्मुला हुन्छ स्ट्यान्डर्ड डेभिएसन डिवाइडेड बाइ मीन इन्टु 100 यो यसको फर्मुला हुन्छ अब यो सीबी को ठाउँमा तपाई 20 लेख्नु होला 20% नलेख्ने पर्सेन्टेज को लागि जो 100 हुन्छ ओपनमा त्यो अलरेडी यहाँनिर इन्क्लुडेड भइसक्यो सो केवल 20 मात्र लेख्नु होला पर्सेन्टेज को साइन नलेख्नु होला आई रिपिट स्ट्यान्डर्ड डेभिएसन जस्ताको त्यस्तै मीन को ठाउँमा भ्यालु राख्नुहुन्छ 10 अनि यहाँनिर तपाई इन्टु 100 भनेर लेख्नुहुन्छ अब यो 0 0 एलिमिनेट गर्दिनुहुन्छ र फेरि यतापट्टिको 0 र यो 0 पनि काट्न मिल्छ सो सबै क्यान्सल गर्दिएपछि स्ट्यान्डर्ड डेभिएसन को भ्यालु 2 यहाँनिर देखा परिरहेछ सो स्ट्यान्डर्ड डेभिएसन भनेको कति रहेछ 2 रहेछ एकचोटी स्ट्यान्डर्ड डेभिएसन हाम्रो हातमा आयो भने कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस जसलाई एसकेपी लेखिन्छ त्यो हामी निकाल्न सक्छौं 3 टाइम्स ब्र्याकेट मीन माइनस मिडियन डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन यो तरिका लगाएर ठीक छ सिन्स मैले यहाँनिर मोड क्याल्कुलेट गरेको छैन त्यही भएर म यो लगाइराछु यदि मैले मोड क्याल्कुलेट गरेको भए म यो फर्स्ट वाला फर्मुला डेफिनेटली युज गर्थे है त सो 3 मीन को भ्यालु राख्नुहुन्छ मीन भनेको 10 हो मिडियन भनेको 9 हो डिवाइड बाइ स्ट्यान्डर्ड डेभिएसन भनेको 2 हो सो 10 minus 9 भन्नाले 1 सो माथि आउँछ 3/2 गर्ने हो भने 1.5 यसको आन्सर आउँछ यही हाम्रो रिक्वायर्ड आन्सर हो सक्यो क्वेशन नम्बर 4 इफ रिग्रेसन कोएफिसिएन्ट्स अफ y on x and x on y are -0.61 and -0.53 यो -0.61 भनेको के हो रिग्रेसन कोएफिसिएन्ट हो कसको y on x को यसको मतलब यसलाई हामीले byx लेख्नु पर्छ र दोस्रो वाला चाहिँ रिग्रेसन कोएफिसिएन्ट हो x on y को सो यसलाई हामीले bxy लेख्नु पर्छ सो समय किन खेर फाल्ने डाइरेक्टली लेख्छौं हामी यहाँनिर गिभनमा फर्स्ट रिग्रेसन कोएफिसिएन्ट byx हामीलाई दिएको छ -0.61 र दोस्रो वाला bxy हामीलाई दिएको छ -0.53 दुईटै रिग्रेसन कोएफिसिएन्ट को साइन हमेशा सेम हुन्छ सो या त दुईटै पोजिटिभ हुन्छन् या दुईटै नेगेटिभ हुन्छन् ठीक अब हामीलाई के भन्छ क्याल्कुलेट कोएफिसिएन्ट अफ कोरिलेसन भन्नाले r को भ्यालु निकाल्नुस् र त्यसको मिनिङ पनि लेख्नुस् इन्टरप्रेट द रिजल्ट त्यसको रिजल्टलाई डिस्क्राइब गर्ने हामीले ल्याङ्ग्वेजमा कस्तो डिग्री अफ कोरिलेसन भयो भनेर सो सिन्स यहाँनिर दुईटैमा नेगेटिभ को साइन छ दुईटैमा माइनस को साइन छ भने कोरिलेसन पनि के हुन्छ नेगेटिभ नै हुन्छ ठीक छ सो नेक्स्ट लाइनमा लेख्नुहुन्छ कोएफिसिएन्ट अफ कोरिलेसन भनेर लेख्नुहुन्छ ब्र्याकेटमा r लेख्ने र यहाँनिर दुईटैमा माइनस को साइन भएको हुनाले कोरिलेसन पनि माइनसमा हुन्छ सो पहिला तपाई माइनस को साइन लेख्नुहुन्छ र त्यसपछि रुट को चिन्ह लगाएर यो दुईटालाई मल्टिप्लाई गर्नुहुन्छ फर्मुला यही हुन्छ हाम्रो सो byx इन्टु bxy यो हाम्रो कोरिलेसन निकाल्ने सर्टकट फर्मुला जब हामीलाई दुईवटा रिग्रेसन कोएफिसिएन्ट दिएको हुन्छ बाहिर माइनस साइन जस्ता हो त्यसले लेख्नुस् रुट को चिन्ह लगाउनु byx को भ्यालु राख्नुहुन्छ -0.61 अनि bxy को भ्यालु राख्नुहुन्छ -0.53 इक्वल्स टु बाहिर माइनस साइन जस्ता हो त्यस्तै भित्र चाहिँ माइनस माइनस प्लस भइहाल्छ सो तपाईले यो दुईटालाई मल्टिप्लाई गरेर त्यसको स्क्वायर रुट निकाल्ने हो म डाइरेक्ट आन्सर लेखिरहेको छु तपाई पनि क्याल्कुलेटरमा निकाल्नु होला डाइरेक्ट आन्सर है त सो यो दुईवटालाई मल्टिप्लाई गरेर यदि हामीले त्यसको स्क्वायर रुट निकाल्दिने हो भने यसको एप्रोक्सिमेट आन्सर आउँछ 0.5686 यति यसको एप्रोक्सिमेट आन्सर आउँछ पर्सेन्टेजमा पनि लेख्न सक्नुहुन्छ 56.86% नत्र यतिकै छोडे पनि भयो तर यहाँनिर साइन चाहिँ नेगेटिभ राख्नु होला यो चाहिँ कम्पल्सरी हो ठीक छ अब हामी यसको के गर्छौं इन्टरप्रिटेसन लेख्छौं यसको व्याख्या गर्छौं हामी इन्टरप्रिटेसन यसरी लेख्ने अनि अब यसको रेन्ज हेर्नुस् हैन यसको रेन्ज को मतलब हुन्छ पर्सेन्टेजमा बुझ्दाखेरि अलिकति सजिलो होला तपाईलाई यो भनेको कति हो 56.86% हो ठीक छ यसरी बुझ्नुस् सो यदि r को भ्यालु 50% र 70% को बीचमा आएको छ 50% र 70% को बीचमा आएको छ भने यसलाई हामी मोडरेट डिग्री भन्छौं मोडरेट डिग्री अफ कोरिलेसन तर यहाँनिर माइनसमा भएको हुनाले मोडरेट डिग्री अफ नेगेटिभ कोरिलेसन लेख्नुपर्छ सो यसको इन्टरप्रिटेसन हुने भयो मोडरेट डिग्री अफ कस्तो नेगेटिभ कोरिलेसन प्लस में आएपछि पोजिटिभ माइनस में आएपछि नेगेटिभ मोडरेट डिग्री अफ नेगेटिभ कोरिलेसन बस यति लेख्नु होला फिनिश्ड सक्यो
यदि 70% भन्दा बेसी आयो जस्तै तपाईको आन्सर 0.8253 आइराछ यो भनेको बेसिकली 82.53% हो सो 70% भन्दा बेसी आइराछ भने यसलाई हामी हाई डिग्री भनेर भन्ने गर्छौं र 50 भन्दा कम आइराछ भने त्यसलाई लो डिग्री भनेर भनिन्छ है त सो तीन किसिमको व्याख्या हुन्छ लो मोडरेट हाई ठीक Okay, question number 5. The standard deviation of a symmetrical distribution is 5. एउटा symmetrical distribution को standard deviation हामीलाई 5 दिएको छ. What must be the value of fourth moment about mean? यो fourth moment about mean को मतलब mu4 हो. mu4 को value हामीलाई question ले सोधिरहेछ so that the distribution be mesocurtic. यदि यो distribution ले mesocurtic हुनु छ भने mu4 को भ्याल्यु कति हुनु पर्ला यो हामीले बताउनु छ मेसोकर्टिक भन्ने बित्तिकै मेसोकर्टिक को लागि जो कोएफिशिएन्ट अफ कर्टोसिस हुन्छ जसलाई बीटा 2 भनिन्छ बीटा 2 को भ्याल्यु एक्ज्याक्टली कति हुनु पर्छ 3 हुनु पर्छ सो बीटा 2 को भ्याल्यु 3 छ भने त्यसलाई हामी मेसोकर्टिक डिस्ट्रिब्युसन भनेर भन्ने गर्छौं ठीक छ सो अब यो क्वेशनलाई सल्भ कसरी गर्ने यसको सल्युसनमा सबसे पहिला त हामी गिवन नै लेख्छौं अफ कोर्स गिवन स्ट्यान्डर्ड डेभिएसन सिग्मा यसरी लेख्नुस् स्ट्यान्डर्ड डेभिएसन को भ्याल्यु हामीलाई 5 दिएको छ ठीक छ राम्रोसँग बुझ्नु होला है त यसको स्टेप यो क्वेशन धेरै नै इम्पोर्टेन्ट हुन्छ सो तपाईले प्रपर प्रोसेस फलो गर्ने हो ठीक सो सबसे पहिला तपाई स्ट्यान्डर्ड डेभिएसन को भ्याल्यु लेख्नुहुन्छ त्यसपछि यसको दुईटै साइडमा स्क्वायरिङ गर्नुहुन्छ किन गरिन्छ त्यो एकछिनपछि राम्रोसँग बुझ्नुहुन्छ सो स्क्वायरिङ बोथ साइड गर्ने हामीले स्क्वायरिङ बोथ साइड्स दुईटै साइडमा हामीले स्क्वायरिङ गर्ने हो र स्क्वायर गर्न साथ यो भइहाल्छ सिग्मा स्क्वायर यता भइहाल्छ 25 अब किन गरेको स्क्वायरिङ बोथ साइड किनभने जब हामी स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर गर्छौं त्यसलाई भेरिएन्स भनिन्छ सो भेरिएन्स भनेको 25 हो र भेरिएन्स लाई नै अर्को शब्दमा mu2 भनेर लेख्न सकिन्छ सो तपाईले एउटा नोट के बनाउनु पर्यो जो यो भेरिएन्स हुन्छ भेरिएन्स भनेकै वास्तवमा के हो सेकेन्ड सेन्ट्रल मोमेन्ट mu2 हो सो mu2 को भ्याल्यु 25 यहाँनिरबाट हामीले निकाल्यौं ठीक अब मेसोकर्टिक वाला कन्डिसन लगाउनु छ हामीले सो नेक्स्ट लाइनमा हामी लेख्छौं फर मेसोकर्टिक को लागि मेसोकर्टिक हुनको लागि जो बीटा 2 हुन्छ कोएफिशिएन्ट अफ कर्टोसिस भन्छ यसलाई कोएफिशिएन्ट अफ कर्टोसिस कति हुनु पर्छ एक्ज्याक्टली 3 हुनु पर्छ हो अनि बीटा 2 को फर्मुला के हुन्छ बीटा 2 को फर्मुला हुन्छ mu4 माथि हुन्छ mu4 जो कि हामीले निकाल्नु छ अनि डिवाइड बाइ mu2 को होल स्क्वायर हुन्छ यो mu2 को कनेक्सन यहाँनिर छ हेर्नुस् सो mu2 को कनेक्सन बसाल्नको लागि नै हामीले यो स्क्वायरिङ बोथ साइड गरेको ठीक छ एउटा प्रोसेस हुन्छ त्यसको हर कम्पोनेन्ट राम्रोसँग निकाल्नु पर्छ हामीले ताकि त्यसलाई नेक्स्ट स्टेपमा हामी युज गर्न सकौं है सो बीटा 2 को फर्मुला हुन्छ mu4 डिवाइडेड बाइ mu2 होल स्क्वायर र यता साइडमा हामीसँग 3 छ अब mu4 जस्ताको त्यस्तै लेख्ने mu2 भनेको कति हो 25 हो तर यहाँनिर हामीले 25 को स्क्वायर लेख्नु छ सो 25 लाई ब्र्याकेटमा हालेर त्यसको स्क्वायर गर्ने र यता साइडमा 3 लेख्नुहुन्छ अब के छ र एकछिनको काम हो पहिला तपाई 25 को स्क्वायर गर्नु होला 25 को स्क्वायर 625 हुन्छ त्यो 625 ले 3 सँग क्रस मल्टिप्लाई गर्ने हो सो 1875 तपाईको आन्सर आउँछ यो हो निकाल्ने तरिका ठीक यो एउटा मेथड भयो अब एक्जाममा यो फलो गर्नु होला एउटा सर्टकट पनि हुन्छ यसको अब 2 मार्क्समा तपाई त्यो पनि लगाउन सक्नुहुन्छ त्यसको लागि स्ट्यान्डर्ड डेभिएसन लेख्नु पर्यो सुरुमा स्ट्यान्डर्ड डेभिएसन भनेको के हो 5 हो त्यसपछि यहाँनिर एक लाइन भाषा लेख्नुहुन्छ for the distribution to be mesocurtic हुनको लागि जो mu4 हुन्छ त्यसलाई हामी डाइरेक्टली पनि निकाल्न सक्छौं mu4 निकाल्ने तरिका हुन्छ 3 यो 3 किन लेखेको होला किनभने बीटा 2 को स्ट्यान्डर्ड भ्याल्यु नै 3 हुन्छ हो सो पहिला तपाईले 3 लेख्ने हो र यहाँनिर ब्र्याकेटमा लेख्ने हो स्ट्यान्डर्ड डेभिएसन को पावर 4 यसरी तपाई एक लाइनबाट पनि mu4 निकाल्न सक्नुहुन्छ 3 इन्टु स्ट्यान्डर्ड डेभिएसन को पावर 4 यति धेरै लेख्ने इच्छा तपाईलाई छैन भने यसरी पनि गर्न सकिन्छ सो 3 स्ट्यान्डर्ड डेभिएसन भनेको कति हो 5 हो अनि त्यसको पावर 4 सो 3 इन्टु 5 को पावर 4 यदि तपाई निकाल्दिनुहुन्छ भने 1875 नै यसको आन्सर आउँछ सो यसरी पनि हामी गर्न सक्छौं ठीक Question number 6. Probability सँग related question हो. A bag contains 20 balls numbered from 1 to 20. एउटा झोला छ त्यो झोलामा टोटल 20 वटा बल छन् 20 balls.
र प्रत्येक बलको माथि नम्बर लेखिएको छ एउटा बलमा 1 लेखिएको होला अर्को बलमा 2 लेखिएको छ अर्को बलमा 3 यसरी नै तपाईको अन्तिम बलमा 20 लेखिएको छ ठीक छ नम्बरिङ गरिएको छ बलमाथि one ball is drawn at random तपाईले र्यान्डमली नहेरेर यतिकै झोलामा हात हाल्नु भयो र एउटा बल त्यसबाट जित्नु भयो one ball is drawn है केवल एउटा मात्र बल जित्नु भएको छ अब हामीले के बताउनु पर्यो find the probability that the ball drawn is a multiple of त्यो जुन तपाईले बल जित्नु भएको छ त्यसमाथि डेफिनेटली कुनै नम्बर लेखिएको होला हैन त्यो जो नम्बर लेखिएको छ त्यो के हुनु पर्यो मल्टिपल अफ गुणन हुनु पर्यो कसको 3 और 7 को या त 3 या 7 को गुणन हुनु पर्यो नेक्स्टमा छ 3 और 5 पहिलोमा 3 और 7 दोस्रोमा 3 और 5 दुईटैमा और भनेको छ है सो कसरी गर्ने ए नम्बरको सल्युसन हेर्नुस् सबसे फर्स्टमा तपाई लेख्नुहुन्छ हियर टोटल नम्बर of possible cases या आउटकम्स पहिलो लाइन यो लेख्नु होला यस्तो टाइपको क्वेशनमा यसलाई n भन्ने हो यसको मिनिङ हुन्छ जम्मा जतिवटा बल छन् टोटल बल कतिवटा छन् 20 वटा हर बलमा एउटा नम्बर लेखिएको छ सो 1 देखि 20 सम्म नम्बरिङ भएको छ सो टोटल नम्बर अफ पोसिबल केसेस कतिवटा हुन्छ 20 वटा मतलब तपाईले झोलामा यदि हात हालेर झिक्नु भयो भने 20 वटा सम्भावना छन् जे पनि आउन सक्छ 1 पनि 2 पनि 3 पनि 20 पनि ठीक छ सो टोटल नम्बर अफ पोसिबल केसेस कति भए 20 यसरी लेख्नुस् अब ए नम्बरमा हामीलाई भन्दैछ मल्टिपल अफ 3 और 7 यो और भनेपछि चाहिँ प्लस गर्नुपर्छ जोड्नुपर्छ है त 3 र 7 लाई जोडेर 10 लेख्नुस् भन्न खोजे हैन मल्टिपल अफ 3 कतिवटा हुन्छन् मल्टिपल अफ 7 कतिवटा हुन्छन् त्यसबाट हामीले टोटल निकाल्ने हो सो ए मा तपाई यसरी लेख्नुहुन्छ सबसे पहिला मल्टिपल्स अफ 3 भनेर लेख्ने सो 3 को मल्टिपल्सहरु के हुन्छन् 3 1 जा 3 3 2 जा 6 3 3 जा 9 3 4 जा 12 3 5 जा 15 3 6 जा 18 अब 21 नलेख्नु होला किनभने बलको लास्ट नम्बर भनेको 20 हो सो 20 लाई क्रस गर्न मिल्दैन सो 18 मा आफुलाई रोक्नुस् ठीक छ त्यसपछि नेक्स्ट मा लेख्नुहुन्छ मल्टिपल्स अफ 7 को मल्टिपल्स 7 1 जा 7 7 2 जा 14 21 लेख्न मिल्दैन सो दुईवटा मात्र विदिन 20 को रेन्ज हामीले लेख्ने हो सो 7 र 14 ठीक छ सो हेर्नुस् मल्टिपल्स अफ 3 कतिवटा भयो काउन्ट गर्नुस् 3 वटा 6 वटा सो यहाँनिर हामीले लेख्यौं 6 टोटल 6 वटा र मल्टिपल्स अफ 7 कतिवटा भयो 2 वटा के यसमा यो दुईवटा सेटमा कुनै चीज साझा छ 3 6 9 12 15 18 7 14 कमन छ केही पनि छैन कमन छैन भने छोड्दिनुस् अरु केही लेख्नु पर्दैन यदि कमन भइदिएको भए हामीले कमन मल्टिपल्स पनि लेख्नु पर्छ है त सो यहाँनिर केही पनि छैन सो सक्यो अब तपाईले के गर्ने हो सिन्स यहाँनिर और भन्ने वर्ड युज गरेको छ सो यो दुईवटालाई यो 6 लाई र यो 2 लाई यसलाई फेभरेबल केसेसहरु भन्छन् यो दुईटालाई हामीले एड गर्ने हो सो टोटल हाम्रो 8 बन्छ नेक्स्ट लाइनमा हामी लेख्छौं नम्बर अफ फेभरेबल केसेस ब्रैकेटमा m भनेर लेख्नुस् 6 + 2 लेख्नु होला टोटल 8 हुन्छ देयरफोर प्रोबेबिलिटी अफ ब्रैकेट कसको मल्टिपल अफ 3 और 7 यसको प्रोबेबिलिटी निकाल्दै छौं हामी सो बेसिक फर्मुला लगाउने प्रोबेबिलिटी को नम्बर अफ फेभरेबल केसेस m डिवाइडेड बाइ नम्बर अफ पोसिबल केसेस n यो फर्मुला सो 8/20 लेख्नुहुन्छ 4 2 जा 8 4 5 जा 20 सो 2/5 हाम्रो फर्स्ट आन्सर हो ठीक तपाई यसलाई पॉइन्टमा पनि लेख्न सक्नुहुन्छ 0.4 त्यो तपाईको आफ्नो पर्सनल चोइस हो यतिकै छोडे पनि हुन्छ होपफुली तपाईले बुझ्नु भएको होला फर्स्ट क्वेशन अब हामी सेकेन्ड तिर जान्छौं यो मैले इरेज गर्नुपर्छ है यसलाई कपीमा राम्रोसँग नोट गर्नु होला है त ओके अब बी नम्बरको हेर्नुस् यहाँनिर 3 और 5 मल्टिपल अफ 3 और 5 सेम स्टाइलले सल्भ गर्ने हो सुरुमा तपाई टोटल नम्बर अफ पोसिबल केसेस लेख्नु होला म यहाँनिर सर्टमा लेखिराछु अब टोटल नम्बर अफ पोसिबल केसेस नै लेख्ने हो n लेख्नु होला कतिवटा हुन्छ 20 हुन्छ यो चेन्ज हुँदैन अब यहाँनिर मल्टिपल अफ 3 और 5 बनेको छ सो लिस्ट बनाउनुस् मल्टिपल्स अफ 3 अगाडि जस्तै हो यो त 3 1 जा 3 6 9 12 15 18 टोटल कतिवटा भयो 6 वटा त्यसपछि आउँछ मल्टिपल्स अफ 5 मल्टिपल्स अफ 5 मा 5 10 15 20 4 वटा अब हेर्नुस् त यो 6 वटामा र यो 4 वटामा केही चीज कमन छ डेफिनेटली कमन छ 15 त कमन छ नि हेर्नुस् दुईटामा
सो यो जो कमन हुन्छ यो त डबल काउन्टिङ भयो, यहाँनिर पनि काउन्टिङ भयो, यहाँनिर पनि काउन्टिङ भयो। सो यसलाई एकचोटि हामीले के गर्नुपर्छ, सबट्र्याक्सन गर्नुपर्छ। सो नेक्स्टमा हामी लेख्छौँ कमन मल्टिपल। सिन्स यहाँ एउटै मात्र छ सो कमन मल्टिपल, एकभन्दा बेसी भयो भने कमन मल्टिपल्स भनेर लेख्नु होला। सो केवल एउटै मात्र छ 15 भनेर, सो जस्ट 1 एउटा मात्र कमन मल्टिपल छ। देयरफोर जब तपाईँ फेभरेबल केसेस लेख्नुहुन्छ, नम्बर अफ फेभरेबल केसेस ब्र्याकेटमा m, यो दुईटा एड गरेर फर्स्टको 6 सेकेन्डको 4 दुईटालाई एड गरेर और भनेको हुनाले एड हुन्छ र यो 1 लाई माइनस गर्नुहुन्छ किनभने डबल काउन्टिङ भएको थियो। सो एकचोटि हामीले लेस गरिदिने हो। सो 6 र 4 10, 10 बाट 1 कम गरेपछि 9 हुन्छ। सो प्रोबेबिलिटी अफ मल्टिपल अफ 3 और 5 यो हामीले निकाल्नु छ। फर्मुला लगाउनुहुन्छ m by n, वन्स अगेन माथि 9 तलपट्टि 20, 9/20 नै एन्सर हो, क्यान्सल गर्ने स्कोप छैन, या त तपाईँ डेसिमलमा लेखिहाल्नुहोस्। सो दिस इज द रिक्वायर्ड एन्सर। फिनिस्ड, इट्स टु इजी राइट। क्वेसन नम्बर 7, क्यालकुलेट द प्राइस इन्डेक्स नम्बर फर 2076। यो चाहिँ इन्डेक्स नम्बरको क्वेसन हो। यहाँनिर हामीले 2076 अथवा करेन्ट इयरको लागि प्राइस इन्डेक्स नम्बर निकाल्ने हो युजिङ सिम्पल एग्रिगेटिभ मेथड। सो सिम्पल एग्रिगेटिभ मेथड अनुसार प्राइस इन्डेक्स नम्बर निकाल्दाखेरि P01 लेखिन्छ र फर्मुला हुन्छ समेसन P1 करेन्ट इयरको टोटल प्राइस डिभाइडेड बाई समेसन P0 बेस इयरको टोटल प्राइस मल्टिप्लाइड बाई 100। यो टेक्निक लगाएपछि हिसाब खतम। सो हामीले के गर्ने हो, बेसिकली यो 2075 को जति पनि प्राइसेस हामीलाई दिएको छ, यो 5 वटा प्राइसेस, 5 कमोडिटीको 5 प्राइस, यसको टोटल निकाल्ने हो र त्यसै गरेर 2076 को टोटल निकाल्ने हो। द्याट्स टु इजी राइट, ड्याम इजी। टेबल बनाएर गर्न सक्नुहुन्छ एक्जाममा त अफ कोर्स। सो पहिलो हेडिङ तपाईँ कमोडिटीज भनेर लेख्नु होला, A B C D E, त्यस पछाडि यता साइडमा प्राइस इन 2075 लेख्ने हो। 2075 लाई बेस इयर भन्छौँ हामी। सो यहाँनिर P0 भनेर लेख्नु होला यसको सिम्बल। त्यस पछाडि प्राइस इन 2076 लेख्ने हो, यसलाई करेन्ट इयर भनिन्छ। 75 बेस हो, त्यसपछि आउने 76 करेन्ट इयरमा गनिन्छ, P1 भन्नुपर्छ यसलाई। अब यिनीहरूको प्राइसको लिस्ट लेख्नुहोस्। सो 125 छ, यो 105 छ, 260 छ, 150 छ, 250 छ। यो सबैलाई हामीले एड गर्ने हो, समेसन P0 भनेर लेख्नुपर्छ। अहिले म निकालेर देखाउँछु। त्यस पछाडि यता 125 छ, 155 छ, 250 छ, 160 छ, 300 छ। यो सबैलाई हामीले एड गर्ने हो, समेसन P1 इक्वल्स टु, अब यो सबैलाई एड गर्नु होला, यसको टोटल आइहाल्छ 890। अनि यो सबैलाई एड गर्नु होला, यसको टोटल आइहाल्छ 990। ठिक छ। अलिकति कहीँनिर क्यालकुलेसन मिस्टेक भयो भने त्यसलाई तपाईँ आफै करेक्सन गर्नु होला, किनभने यहाँनिर भिडियो बनाउने बेलामा कहिलेकाहीँ भइहाल्छ होइन, मिस्टेक भइहाल्छ त्यो क्यालकुलेसन गर्दाखेरि। सो त्यसलाई धेरै ठुलो इस्युको रूपमा नलिनु होला। मेन कुरा कन्सेप्ट हो बुझ्ने तपाईँले कि यो सबलाई हामीले एड गर्नुपर्छ, यो सबलाई हामीले एड गर्नुपर्छ। ठिक छ। सो 890, 990। अब हामीले के गर्ने हो, प्राइस इन्डेक्स नम्बर निकाल्ने हो। सो P01 भनेर लेख्नु होला। सो सिम्पल एग्रिगेटिभ मेथडको फर्मुला लगाउनुहुन्छ, समेसन P1 माथि, समेसन P0 तल र मल्टिप्लाई गरिदिनुहुन्छ 100 ले। यति सजिलो छ यो राइट। अब P1 को भ्याल्यु 990, P0 को भ्याल्यु 890 र यसलाई हामी मल्टिप्लाई गरिदिन्छौँ 100 ले र यसको एन्सर आइहाल्छ 111.236। यो यसको रिक्वायर्ड एन्सर हो। ठिक छ, सक्यो, फिनिस्ड। यसको मिनिङ पनि बताइदिन्छु म। यसको मिनिङ के हुन्छ भन्दाखेरि बेस इयरको तुलनामा करेन्ट इयरको जो टोटल प्राइस छ, बेस इयरको तुलनामा करेन्ट इयरको जो टोटल प्राइस छ यो 5 वटा कमोडिटीको, त्यसमा 11.236% को वृद्धि भएको छ या इन्क्रिमेन्ट भएको छ। तपाईँ आफै हेर्न सक्नुहुन्छ 890 बाट 990 जाँदैछ भने 100 रुपीस को यहाँनिर के भएको छ, ग्रोथ भएको छ, इन्क्रिमेन्ट भएको छ। यो 100 रुपीस को पर्सेन्टेज निकाल्यो भने 11.236 आउँछ। कसरी निकाल्ने, 100 डिवाइडेड बाई 890 इन्टु 100 गरिदिएपछि यसको एक्ज्याक्ट एन्सर 11.236% भनेर आइहाल्छ। सो यहाँबाट पनि देखिन्छ 111.236, 100 भन्दा कति बेसी भयो, 11.236। सो यसको मतलब हुन्छ प्राइसमा कति इन्क्रिमेन्ट भएको छ, 11.236% को इन्क्रिमेन्ट भएको छ। ठिक। ओके, क्वेसन नम्बर 8 यो चाहिँ हाम्रो डिसिजन मेकिङको क्वेसन हो। फ्रम द फलोइङ पे अफ म्याट्रिक्स, तलपट्टि तपाईँलाई एउटा पे अफ म्याट्रिक्स दिएको छ, एउटा यस्तो म्याट्रिक्स जसले कन्डिसनल प्रफिट्सहरूलाई रिप्रेजेन्ट गर्छ।
हामीले एउटा डिसिजन लिनु छ कुन क्राइटेरिया अन्तर्गत म्याक्सिम्याक्स क्राइटेरिया र म्याक्सिमिन क्राइटेरिया। यो दुईटै क्राइटेरियाको काम के हो, कुनै न कुनै स्ट्र्याटेजी सेलेक्सन गर्ने, स्ट्र्याटेजी सेलेक्सन गर्ने है त, डिमान्ड सेलेक्सन गर्ने हैन, स्ट्र्याटेजी सेलेक्सन गर्ने। कुन क्राइटेरिया अन्तर्गत कुन चाहिँ स्ट्र्याटेजी सेलेक्सन हुन्छ त्यो हामीले पत्ता लगाउने हो। ठीक छ, यो दुईटा सजिलो छ, एकछिनको काम हो। यहाँनिर हेर्नुहोस् यसको सल्युसन कसरी गर्ने। सो सबसे पहिला ए नम्बरमा म्याक्सिम्याक्स क्राइटेरियन कसरी लगाइन्छ। म्याक्सिम्याक्स, यसलाई अर्को भाषामा अप्टिमिस्टिक पनि भन्छ। म ब्र्याकेटमा लेखिदिन्छु ताकि एक्जाममा यदि अप्टिमिस्टिक भनेर आयो भने पनि कन्फ्युज नहुनु होला। अप्टिमिस्टिक भनेको म्याक्सिम्याक्स क्राइटेरियन नै हो। ठीक छ, सो सुरुमा तपाईँ क्राइटेरियनको नाम लेख्नु। अब यसको प्रोसेस कस्तो हुन्छ, यही टेबलबाट हामीले एन्सर निकाल्ने हो। सो सबसे पहिला तपाईँ स्ट्र्याटेजी भनेर लेख्नु होला, स्ट्र्याटेजी भनेर लेख्नुहुन्छ र अर्को हेडिङ तपाईँ लेख्नुहुन्छ म्याक्सिमम पे अफ। यो हेडिङहरू एकदम ध्यान दिएर लेख्नु होला। पहिलो हेडिङ हुन्छ स्ट्र्याटेजी, अर्को हेडिङ हुन्छ म्याक्सिमम पे अफ। सो स्ट्र्याटेजी भनेको चाहिँ S1, S2, S3 हो। सो हामीले बेसिकली के गर्ने हो भन्दाखेरि हरेक स्ट्र्याटेजी मतलब हरेक रोको हाइएस्ट प्रॉफिट या हाइएस्ट पे अफ कति हुन्छ त्यसको लिस्ट बनाउने हो। सो स्ट्र्याटेजी 1 को करेस्पोन्डिङ हाइएस्ट पे अफ बनेको 300 हो। पहिलो रो को हाइएस्ट भ्यालु 300 हो। सेकेन्ड स्ट्र्याटेजी या सेकेन्ड रो को हाइएस्ट भ्यालु 200 हुन्छ र थर्ड वाला स्ट्र्याटेजी या थर्ड वाला रो को हाइएस्ट भ्यालु भनेको 80 हुन्छ। राइट, यहाँनिर क्लियरली देखिरहेछ 300, 280 हरेक लाइनको हामीले के गर्ने हो, हाइएस्ट भ्यालु लेख्ने हो। अब तपाईले के गर्ने हो भन्दाखेरि हाइएस्ट मध्ये पनि हाइएस्ट छान्ने हो। जस्तै 300, 200 र 80 त हामीले लेखिसक्यौं। यो तीनटा मध्ये सबसे ठूलो कुन हो, 300 हो कि हैन, 300 हो। सो म्याक्सिम्याक्स क्राइटेरियनमा हामी के गर्छौं भन्दाखेरि सबसे पहिला हामी हाइएस्ट पे अफरको लिस्ट बनाउँछौं र त्यसमा छान्ने पनि कसलाई हो, सबसे हाइएस्टलाई। सो 300 को करेस्पोन्डिङ जो यो तपाई S1 देख्दै हुनुहुन्छ यही स्ट्र्याटेजीको सिलेक्सन हुन्छ है। सो हामीले यहाँनिर के लेख्नुपर्छ भन्दाखेरि पहिला त 300 लाई यसरी बक्समा बन्द गरेर यहाँनिर लेखिदिनुपर्छ म्याक्सिमम पे अफ। यो भनेको तपाईको सबसे हाइएस्ट पे अफ हो भनेर यसलाई हामीले इन्डिकेट गर्यौं र यसको करेस्पोन्डिङ स्ट्र्याटेजी हाम्रो एन्सर हुन्छ। सो देयरफोर स्ट्र्याटेजी S1 should be selected या ऑप्टेड या चुजन जे लेख्दा पनि हुन्छ। सो म्याक्सिम्याक्स क्राइटेरियन अन्तर्गत कुन चाहिँ स्ट्र्याटेजीको सिलेक्सन भयो, S1 को। अब अर्को क्राइटेरिया हामीले लगाउने हो। सो म यसलाई इरेज गर्छु सुरुमा, देन आफ्टर वी विल डिस्कस नेक्स्ट क्राइटेरिया म्याक्सिमिन क्राइटेरिया। सो सेकेन्ड क्राइटेरियाको नाम छ यहाँनिर म्याक्सिमिन क्राइटेरिया। यो म्याक्सिमिनलाई पेसिमिस्टिक क्राइटेरिया पनि भन्छ, पेसिमिस्टिक। जस्तै अप्टिमिस्टिक क्राइटेरियामा हामीले ठूलो ठूलो प्रॉफिट्सलाई हेरेका थियौं, पेसिमिस्टिकमा तपाईले सानो सानोलाई हेर्ने हो। सो म्याक्सिमिन पेसिमिस्टिक क्राइटेरियन। ठीक छ, त्यति अन्तर हुन्छ, एउटामा ठूलोलाई हेर्ने अर्कोमा सानोलाई हेर्ने। मेथड सेम हो। सो यहाँनिर तपाई स्ट्र्याटेजी भनेर लेख्नुहुन्छ, स्ट्र्याटेजी बीचमा लाइन खिच्नु, यता आउँछ हाम्रो मिनिमम पे अफ्स आउँछ। हामीले सानो सानोलाई हेर्ने हो। ठीक छ, सो स्ट्र्याटेजीमा S1, S2, S3 र अब यो पहिलो वाला रो हेर्नुस्, S1 को पहिलो वाला रो हेर्नुस् करेस्पोन्डिङ यसमा सबसे सानो भ्यालु कुन हो, 80 हो कि हैन। सो 80 लेख्नुस्। सेकेन्ड वाला रोमा सानो भ्यालु कुन हो, 60। थर्ड वाला रोमा सानो भ्यालु कुन हो, 20, 80, 60, 20। सो हामीले लिस्ट कसको बनायौं, सानो भ्यालुको लिस्ट, तर छान्ने बेलामा हाइएस्ट वालालाई नै सिलेक्सन गर्नुपर्छ। सो फर्स्ट र सेकेन्ड मेथडमा एउटा पोइन्टमा डिफरेन्स छ, एउटा पोइन्टमा सिमिल्यारिटी पनि छ। डिफरेन्स के हो, फर्स्ट वालामा हामीले ठूलो ठूलो भ्यालुहरुको लिस्ट बनायौं, सेकेन्ड वालामा हामीले सानो सानो भ्यालुको लिस्ट बनायौं, तर सिमिल्यारिटी के हो, दुईटैमा लास्टमा गएर हामीले सिलेक्सन कसलाई गर्नुपर्छ, हाइएस्ट वालालाई नै सिलेक्सन गर्नुपर्छ। सो 80 हाम्रो सिलेक्सन हुन्छ, 80 हाइएस्ट हो। सो 80 सिलेक्सन भयो, यहाँनिर हामीले म्याक्स लेखिदियौं र यसको करेस्पोन्डिङ फेरि कुन हो, स्ट्र्याटेजी S1 नै हो, यसैको सिलेक्सन हुन्छ। सो देयरफोर स्ट्र्याटेजी S1 should be selected. सो दुईटै क्राइटेरिया अन्तर्गत स्ट्र्याटेजी S1 आयो। सबै क्वेशनमा यस्तो हुँदैन, यहाँनिर भयो कोइन्सिडेन्स हो यो एउटा है त। फिनिश्ड। होप तपाईले कन्सेप्ट चाहिँ बुझ्नु भएको होला। क्वेशन नम्बर 9, फाइन्ड द एडजोइन्ट अफ द मैट्रिक्स। एउटा 2x2 मैट्रिक्स हामीलाई दिएको छ, दुईटा रो दुईटा कलम, यसको हामीले एडजोइन्ट निकाल्ने। अब यसको प्रोसेस अलिकति लेन्दी हुन्छ, बट वी हैव टु डू इट। सो सबसे पहिला लेट ए, यो मैट्रिक्सलाई एउटा नाम दिनुहुन्छ। मैट्रिक्सको नाम छ हामीसँग 1, -2, 3 अनि 7। यो मैट्रिक्सको नाम भयो। ठीक छ,
a बराबर 1 - 2 3 7। अब हामीले सबसे पहिला के गर्नुपर्छ भन्दाखेरि एडजोइन्ट निकाल्नको लागि कोफ्याक्टर्सहरु क्याल्कुलेट गर्नुपर्छ। सो यहाँनिर हामी लेख्छौं कोफ्याक्टर्स चारवटा नम्बर छन् यहाँनिर म्याट्रिक्स भित्र, सो कोफ्याक्टर पनि चारवटा हुन्छ। फर्स्ट एलिमेन्टको लागि जो कोफ्याक्टर निकालिन्छ त्यसलाई C11 लेख्ने चलन छ। सेकेन्ड नम्बरको लागि कोफ्याक्टरलाई हामी C12 लेख्छौं। थर्ड वालाको कोफ्याक्टर C21 लेखिन्छ, सेकेन्ड रो फर्स्ट कलम, र लास्ट वालाको लागि तपाई C22 लेख्नुहुन्छ। पोजिसन राम्रोसँग हेर्नुस्, पहिलो वालाको लागि C11 हो फर्स्ट रो फर्स्ट कलम, C12 फर्स्ट रो सेकेन्ड कलम, C21 सेकेन्ड रो फर्स्ट कलम, C22 सेकेन्ड रो सेकेन्ड कलम। ठीक छ, इक्वल्स टु साइन दिने। अब कुनै पनि कोफ्याक्टर निकाल्दा सुरुमा हामीले प्लस या माइनसको साइन दिनुपर्छ। त्यो कसरी दिइन्छ, जस्तै C11 तपाईले लेख्नु भएको छ भने तपाईले यो वाला 1 र यो 1 लाई एड गर्ने हो। सो 1 र 1 लाई एड गर्दाखेरि यसको आन्सर 2 हुन्छ। 2 भनेको इभन नम्बर हो। यदि हाम्रो रिजल्ट इभन नम्बर आइराछ भने प्लस साइन लगाउँछौं हामी त्यो कोफ्याक्टरमा, र ऑड नम्बर आइदियो भनेपछि माइनस साइन लगाइन्छ। जस्तै C12 1 र 2 लाई जोडेर के हुन्छ, 1 र 2 लाई जोडेर 3 हुन्छ। 3 भनेको त ऑड नम्बर हो, बिजोड संख्या, सो यसको लागि चाहिँ माइनस साइन लाग्छ। सो अब तपाई फटाफट जोड्नुस्। 1 र 1 जोडेर 2, सो प्लस साइन। 1 र 2 जोडेर 3, सो माइनस साइन। 2 र 1 जोडेर 3, सो माइनस साइन। 2 र 2 जोडेर 4, सो प्लस साइन। इभनको केसमा प्लस, ऑडको केसमा माइनस। अनि यहाँनिर डिटर्मिनेन्टको चिन्ह दिनुहुन्छ, किनभने कोफ्याक्टर भनेको पनि एक किसिमको डिटर्मिनेन्ट हो। सानो डिटर्मिनेन्ट बनाउनु होला, एक नम्बर अट्ने खालको, अरु धेरै केही गर्नु पर्दैन। एकदम सिम्पल लजिक छ यसको, धेरै हाइफाई लजिक पनि छैन। C11 निकाल्नको लागि तपाईले के गर्ने भन्दाखेरि यो नम्बरलाई हेर्ने हो, यो फर्स्ट नम्बरलाई हेर्नुहुन्छ, यसबाट जाने रो छोड्दिनुहुन्छ र यसबाट जाने कलम पनि छोड्दिनुहुन्छ। यो फर्स्ट रो छोड्दिनुस्, फर्स्ट कलम छोड्दिनुस्। कुन नम्बर नजर आइराछ, 7। सो 7 भनेको फर्स्ट एलिमेन्टको कोफ्याक्टर हुन्छ। सो बाहिर प्लस छ, भित्र 7 छ, सो 7 नै यसको आन्सर हो। ठीक छ, सेकेन्ड वाला हेर्नुस्। अब मैले यहाँनिर 3-4 चोटी लेख्नुपर्छ है, पहिलोमा 4 भइहाल्यो यो। सो 1 - 2 3 7 यो हाम्रो म्याट्रिक्स हो। अब सेकेन्डको कोफ्याक्टर लेख्नु छ। सेकेन्ड भनेको यो नम्बर हो, यसको कोफ्याक्टर लेख्नु छ। यो नम्बर उठाएर यहाँ नलेख्दिनु होला। कोफ्याक्टर लेख्नको लागि हामीले के गर्नुपर्छ, यो नम्बरबाट जाने रो र कलमलाई छोड्नुपर्छ। सो कुन आइराछ, बसेको नम्बर 3 हो। सो यहाँनिर 3 आउँछ, बाहिर माइनस, भित्र 3, सो -3। ठीक छ, अब थर्ड नम्बरको कोफ्याक्टर, अब त तपाईले बुझिसक्नु भएको छ। थर्ड नम्बर भनेको यो हो, यसको कोफ्याक्टर निकाल्नको लागि यो रो र यो कलमलाई छोड्नु पर्यो। -2 आउँछ, बाहिर माइनस, भित्र माइनस, माइनस +2। र अन्तिम नम्बरको कोफ्याक्टर भनेको 1 हुन्छ। सो टोटल आन्सर यसको 1 नै आउँछ। ठीक छ, निकाल्नु होला, सिम्पल छ यो। अब अलिकति इरेज गर्छु, यता लेख्ने ठाउँ भएन है। कोफ्याक्टर निकालिसकेपछि हामीले के गर्नुपर्छ, यो चारवटा कोफ्याक्टरलाई एउटा म्याट्रिक्समा बन्द गर्नुपर्छ, जसलाई म्याट्रिक्स अफ कोफ्याक्टर्स भनेर लेखिन्छ। म्याट्रिक्स अफ कोफ्याक्टर्स यसरी लेख्नुहुन्छ, म्याट्रिक्स अफ कोफ्याक्टर्स। यसलाई ब्र्याकेटमा C भनेर लेख्ने। सो म्याट्रिक्स अफ कोफ्याक्टर्स बनाउनको लागि यो चारवटा कोफ्याक्टरलाई तपाई सिस्टमेटिक तरिकाले लेख्नुहुन्छ। पहिलो कोफ्याक्टर यहाँनिर, सो पहिलो कोफ्याक्टर 7 हो, 7 यहाँनिर आउँछ। सेकेन्ड वाला यसको छेउमा आउँछ -3, थर्ड वाला यता आउँछ 2, र फोर्थ वाला यता आउँछ 1 है। सो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ यसरी मिलाएर लेख्नु होला। अब यो म्याट्रिक्स अफ कोफ्याक्टरको हामी ट्रान्सपोज निकाल्छौं, त्यसैलाई एडजोइन्ट भनिन्छ, त्यो हाम्रो आन्सर हो। सो एडजोइन्ट अफ म्याट्रिक्स A यसरी लेख्ने। निकाल्ने तरिका हुन्छ C को ट्रान्सपोज। C को ट्रान्सपोज गर्नु पर्यो। ट्रान्सपोजको मतलब हुन्छ यो रोलाई, यस्तो यो हरिजन्टल लाइनलाई भर्टिकल फर्ममा लेख्नुपर्छ हामीले। सो 7 - 3 लाई तपाई यो प्रकारले लेख्नुहुन्छ, 7 - 3 ठाडो पारेर, र 2 1 लाई पनि सेम तरिकाले यस्तो ठाडो पारेर। यो हाम्रो फाइनल आन्सर हो। सक्यो। सो पहिला कोफ्याक्टर निकाल्ने, पछि म्याट्रिक्स बनाउने, र लास्टमा ट्रान्सपोज गरेर एडजोइन्ट निकालिन्छ। दि एन्ड। क्वेशन नम्बर 10, फ्रम 8 पेयर्स अफ अब्जर्भेसन। 8 पेयर्स को मतलब यहाँनिर n को भ्यालु 8 दिएको छ हामीलाई। 16 नलेख्नु होला, पेयर भन्ने बित्तिकै 8 दुनी 16 भनेर पढ्नुहुन्न। सिन्स यहाँनिर हामीले रिलेसनशिप अथवा को रिलेसन निकाल्ने हो, सो को रिलेसनमा जोडालाई एउटै भ्यालुको रूपमा काउन्ट गरिन्छ। सो 8 पेयर्स को मतलब n भनेको 8 हो। ठीक, सो यहाँनिर हामीसँग दुईटा भेरिएबल छन् x र y, र त्यसको क्याल्कुलेसन गर्दाखेरि यो रिजल्ट्सहरु हामीलाई प्राप्त भएको छ। समेसन x 156 हो, समेसन y 132, समेसन x स्क्वायर 4162, y स्क्वायर 2434, xy 2884। हामीले के चेक गर्ने हो, फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनशिप बिट्विन सेल्स एन्ड प्राइसिङ। सेल्स एन्ड प्राइसिङ भन्नाले x एन्ड y।
यहाँनिर सेल्स भनेको एक्स हो, प्राइसिङ भनेको वाई हो भनेर बुझ्नु होला। ठिक छ, थोडा यहाँनिर टाइपिङ गर्दाखेरि एरर भएको छ। यो एक्सले चाहिँ सेल्स बुझाउँछ, वाईले चाहिँ प्राइसिङ बुझाउँछ भनेर बुझ्नुहोस् है त। सो यो दुईटाको बिचमा कुनै रिलेसनशिप या कोरिलेसन छ कि छैन त्यो हामीले पत्ता लगाउने। रिलेसनशिप भनेपछि कोरिलेसन हामीले निकाल्ने हो। ठिक छ, अब जुन प्रकारको गिभन हामीलाई दिएको छ त्यसको आधारमा तपाईँले फर्मुला लगाउनुपर्छ र त्यसको आधारमा लाग्ने फर्मुला हुन्छ आर इक्वल्स टू मतलब कोरिलेसन इक्वल्स टू एन समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई डिभाइडेड बाई अन्डर रुट एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर। यो एउटा स्क्वायर रुटमा रहन्छ अनि यहाँ इन्टु आउँछ, अर्को स्क्वायर रुटमा एन समेसन वाई स्क्वायर माइनस समेसन वाई को होल स्क्वायर। यो चीज रहन्छ। फर्मुला राम्रोसँग नोट गर्नु होला। ठीक, एन भनेको 8 हो, समेसन एक्स वाई भनेको भ्याल्यु राख्नुहोस्, भ्याल्यु राख्नमा मिस्टेक गर्नु भएन। 2884 तपाईको आँखा अगाडि छ त्यो 2884। समेसन एक्स भनेको कति 156, समेसन वाई 132 डिवाइडेड बाई अन्डर रुट एन भनेको 8, समेसन एक्स स्क्वायर 4162, समेसन एक्स को होल स्क्वायर, समेसन एक्स को होल स्क्वायर, समेसन एक्स भनेको 156 हो। सो 156 को होल स्क्वायर गर्ने हामीले इन्टु को साइन दिने, फेरि एन भनेको 8 अनि समेसन वाई स्क्वायर भनेको 2434, फेरि माइनस को साइन समेसन वाई को होल स्क्वायर, समेसन वाई भन्नाले 132 हो। सो 132 को होल स्क्वायर। अब तपाईं के गर्नुहुन्छ, यो माथिवालालाई कम्प्लिटली एकैचोटी क्याल्सियममा टाइप गर्ने। यसको एन्सर आउँछ 2480 र तलपट्टिको पुरै एक्सप्रेसनलाई दुईवटा स्क्वायर रुट लगाएर तपाईं टाइप गर्न सक्नुहुन्छ या एउटै स्क्वायर रुट लगाएर यसरी ब्र्याकेट्सहरु भित्र हालेर पनि तपाईं सँगै टाइप गर्न सक्नुहुन्छ। जे होस् तपाईं टाइपिङ गर्नु होला। यो तलपट्टिको आन्सर यति आउँछ, त्यो म लेखिराछु। टाइपिङ तपाईं आफ्नै हिसाबले गर्नुस् जस्तो तपाईलाई ठीक लाग्छ। ठीक, सो यो डिनोमिनेटरलाई पुरै यदि हामीले क्याल्सियममा टाइपिङ गरेर निकाल्यो भने यसको एन्सर आइहाल्छ 4283.699। हामी यसलाई 70 भनेर लेख्न सक्छौं एप्रोक्सिमेटली। यति एन्सर आउँछ। र फाइनली हामीले यो अपन यो टाइपिङ गर्नु छ र यसको फाइनल एन्सर हुन्छ 0.579 एप्रोक्सिमेटली है। एप्रोक्सिमेटली मतलब मैले राउन्ड अप गरेर लेखेको 579, 57.9%। सो 57.9% भनेको फेरि कस्तो भइहाल्यो, 50 र 70 को बीचमा आइराछ। सो यो पनि कस्तो रिलेसनशिप हुन्छ या कस्तो कोरिलेसन हुन्छ, मोडरेट डिग्री। मोडरेट डिग्री यसको मतलब हुन्छ एक्स र वाई अथवा सेल्स र प्राइसिङ को बीचमा रिलेसनशिप त छ, तर कस्तो रिलेसनशिप छ, मोडरेट रिलेसनशिप या मोडरेट डिग्री अफ कोरिलेसन छ है त। यो यसको एन्सर हुन्छ। सक्यो, मोडरेट डिग्री अफ पोजिटिभ कोरिलेसन है, पोजिटिभ कोरिलेसन। यो पनि लेख्नु होला। पोजिटिभ को मतलब भयो यदि प्राइस माथि गयो भने सेल्स पनि माथि गइहाल्छ र प्राइस तल आयो भने सेल्स पनि तल आइहाल्छ। सो दुईटैको डाइरेक्सन अफ मुभमेन्ट के छ, सेम छ। दैट इज पोजिटिभ कोरिलेसन। क्वेशन नंबर 11, द मीन मार्क्स इन स्टैटिस्टिक्स अफ 100 स्टुडेन्ट्स इन अ क्लास वाज 72। एउटा क्लासमा 100 जना विद्यार्थी छन्, त्यो 100 जना विद्यार्थीको मीन या एभरेज निकाल्दाखेरि 72 आयो अरे। 72 भनेको यो 100 जनाको मीन हो। द मीन मार्क्स अफ 70 बॉयज भन्दैछ। यसको मतलब यो जो 100 जना विद्यार्थी छन् यसमा 70 जना त केटा नै रहेछन्। सो यो 70 जनाको जब अलग एभरेज निकालियो, अलग मीन निकालियो, यसको चाहिँ 75 आयो अरे। अब हामीलाई सोधिरहेछ व्हाट वाज द मीन मार्क्स अफ गर्ल्स इन द क्लास। केटीहरुको एभरेज मार्क्स कति होला। सो केटी कतिवटा छन्, 30 जना केटी होलान्। अब यसको एभरेज हामीले निकाल्नु छ है। सो बेसिकली यो वाला क्वेशन कोसँग रिलेटेड भयो, कम्बाइन्ड मीन। किनभने यहाँनिर पहिला त तपाईलाई टोटल को एभरेज दिएको छ, टोटल को एभरेजलाई नै हामी कम्बाइन्ड मीन भन्छौं। त्यसपछि तपाईलाई यहाँनिर केटा र केटी छुट्याएर त्यसको बारेमा केही चीज दिएको छ र केही चीज सोधेको छ। ठीक छ, सो पहिला त हामी यसको अब गिवन सही ढंगले लेख्छौं। कसरी लेख्ने, हियर टोटल नंबर अफ बॉयज। सबसे पहिला बॉयज को संख्या लेख्छौं हामी, n1 भन्छौं यसलाई 70। त्यसो भए टोटल नंबर अफ गर्ल्स यसलाई n2 भन्नु पर्यो। कति हुन्छ यो 30, 100 - 70 30 है। डाइरेक्ट लेख्नुस् यहाँनिर। नेक्स्टमा एभरेज मार्क्स या मीन मार्क्स अफ बॉयज, केटाहरुको मीन मार्क्स, यसलाई x1 बार भन्ने। फर्स्ट मीन हो यो है, x1 बार भन्नुपर्छ हामीले। केटाहरुको लागि तपाईले n1 लेख्नु भएको छ भने मीन को लागि पनि x1 बार नै लेख्नुपर्छ। 1 1 इन्डेक्स मिलाउनु पर्यो हामीले।
सो यसको भ्यालु हामीलाई 75 दिएको छ तर हामीलाई एभरेज मार्क्स अफ गर्ल्स दिएको छैन यो सोधिरहेछ सो एभरेज मार्क्स अफ गर्ल्स जसलाई हामी x2 बार भन्छौं यो कति हो यसमा क्वेशन मार्क छ र जो यो 72 हो यो 72 भनेको टोटल 100 स्टुडेन्टको हो त्यसले यसलाई कम्बाइन्ड मिन भन्छन् सो कम्बाइन्ड मिन भनेर लेख्नुहुन्छ या कम्बाइन्ड एभरेज मार्क्स यो चाहिँ अल स्टुडेन्ट्सको हो यसलाई x बार 12 भन्नुपर्छ अनि यो चाहिँ हामीलाई यहाँनिर 72 भनेर दिएको छ 72 राइट अब तपाईले कम्बाइन्ड मिनको फर्मुला लगाउने हो र आन्सर निकाल्ने हो एज सिम्पल एज दैट सो कम्बाइन्ड मिनको फर्मुला x बार 12 को फर्मुला के हुन्छ n1 x1 बार प्लस n2 x2 बार डिवाइडेड बाई n1 प्लस n2 प्रिटी सिम्पल यो फर्मुला लगाउने हो सो x बार 12 भनेको 72 यता साइडमा 72 राख्नुस् n1 भनेको केटाको संख्या 70 अनि x1 बार तिनीहरुको एभरेज 75 गर्ल्स को संख्या 30 x2 बार हामीलाई थाहा छैन त्यसैको लागि मेहनत चलिरहेछ n1 प्लस n2 70 प्लस 30 100 डाइरेक्ट लेख्नु 70 प्लस 30 100 अब थोड़ा सिम्प्लिफिकेसन 72 ले 100 लाई मल्टिप्लाई 7200 अफ कोर्स अनि 70 ले 75 लाई मल्टिप्लाई 5250 त्यसपछि 30 x2 बार यो भन्दा बेसी सिम्प्लिफिकेसन म देखाउन सक्दैन यहाँनिर है अफ कोर्स आवश्यकता पनि त छैन तपाई पनि त लेख्न सक्नुहुन्छ के होला बढीमा बढी 5250 यता गएर घट्छ है 7200 बाट 5250 घटाउनु क्याल्सियममा टाइप गर्नु होला के छ र प्रब्लम यो तपाईको आइहाल्छ 1950 त्यो 1950 लाई हामीले 30 ले भाग गर्दिने हो 30 ले डिवाइड गर्दिनु हुन्छ तपाईको आन्सर आइहाल्यो सो बेसिकली हाम्रो आन्सर कति आउँछ 65 आउँछ यो निकाल्नु होला सो गर्ल्सहरुको एभरेज मार्क्स कति रहेछ 65 यही यसको आन्सर हो फिनिश्ड क्वेशन नंबर 12 फेरि प्रोबेबिलिटी सँग रिलेटेड क्वेशन हो तर यो 2 डाइस वाला हो इन अ सिंगल थ्रो अफ 2 डाइस भन्दैछ तपाईले दुईवटा पासा या दुईवटा डाइस सँगै फाल्नु भएको छ एकचोटी व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ द सम अफ 2 फेसेस ग्रेटर अर इक्वल टु 9 भन्दैछ सम अफ 2 फेसेस को मतलब तपाईले दुईवटा डाइस थ्रो गर्नु भएको छ भने पहिलो डाइस माथि कुनै नम्बर या डट आउला सेकेन्ड डाइस माथि कुनै नम्बर या डट आउँछ त्यो दुईटैलाई जोडेर केही न केही त टोटल बन्ला या सम बन्ला त्यही सम तपाईको के हुनु पर्यो ग्रेटर अर इक्वल टु 9 हुनु पर्यो यसको प्रोबेबिलिटी कति हुन्छ है यो हामीले निकाल्ने ठीक छ सो जब पनि यो 2 डाइस वाला क्वेशन आउँछ 2 डाइस मा सबसे पहिला पोसिबल केसेस लेख्न जान्नु पर्यो पोसिबल केसेस यदि तपाईले 6 + 6 लेखिदिनु भयो भने यो गलत हुन्छ 2 डाइस को लागि हमेशा पोसिबल केसेस लेख्ने तरिका 6 * 6 राख्नु होला है 36 हुन्छ यो हमेशा ख्याल गर्ने ठीक छ सो यहाँ हामी लेख्छौं हियर टोटल नम्बर अफ पोसिबल केसेस सुरुमा टोटल नम्बर अफ पोसिबल केसेस भनेर लेख्ने यसलाई हामी एउटा टेबल बनाएर पनि निकाल्न सक्छौं हैन 1 1 1 2 1 3 1 4 1 5 1 6 दुनियाभरको लेख्ने त्यसै गरेर 2 1 2 2 यसरी लेख्दै जानु भयो भने 36 वटा अफ कोर्स निकाल्न सकिन्छ 1 1 को मतलब पहिलो डाइसमा 1 दोस्रोमा 1 1 2 को मतलब फर्स्ट वालामा 1 सेकेन्ड वालामा 2 हो यस्ता धेरै नै सम्भावनाहरू त्यहाँनिर छन् त्यो सबैको कलेक्सनलाई हामी टोटल नम्बर अफ पोसिबल केसेस भन्छौं एन्ड निकालेर देखाइदिनु होला 6 * 6 हुन्छ डोन्ट राइट 6 + 6 6 * 6 36 यसको मतलब डिवाइड बाइ 36 हुनेवाला छ जेसुकै आन्सर होला ठीक अब नेक्स्ट लाइनमा हामी लेख्छौं टोटल नम्बर अफ फेभरेबल केसेस टोटल नम्बर अफ फेभरेबल केसेस यो इम्पोर्टेन्ट हो पोसिबल त सजिलैसँग आयो फेभरेबल केसेस निकाल्नु अलिकति च्यालेन्जिङ हुन सक्छ हाम्रो लागि m = अब यसको लागि म तपाईलाई एउटा सर्टकट टेक्निक सिकाइदिन्छु हैन एउटा त लङ प्रोसेस हुन्छ यस्तो सबै जोडाहरु लेख्नु 36 वटा त्यसपछि काउन्टिङ गरिहाल्नुस् कसकसलाई जोडेर 9 या त्यो भन्दा ठूलो बनिराछ 9 या त्यो भन्दा ठूलो बन्नुको मतलब जस्तै म यहाँ एउटा दुईटा एक्जाम्पल लेख्दिन्छु हैन जस्तै तपाईको 2,5 यो जोडा हुन सक्दैन किनभने 2 र 5 लाई जोडेर त 7 हुन्छ 7 भनेको 9 या त्यो भन्दा ठूलो त हैन नि त यो आउँदैन 3,6 भन्ने जोडा चाहिँ हुन्छ पहिलो डाइसमा 3 आउने दोस्रोमा 6 आउने यो चाहिँ हुन्छ किनभने 3 र 6 लाई जोडेर ठ्याक्कै 9 बन्छ 9 बन्नु पर्यो या 9 भन्दा बेसी 4 र 6 पनि हुन्छ यो पनि आउँछ किनभने 4 र 6 लाई जोडेर 9 भन्दा ठूलो सम बन्छ 10 बन्छ 6,6 पनि हुन सक्छ 12 यो लार्जेस्ट सबसे ठूलो सम भनेकै 6,6 हो डाइसमा 7 भन्ने संख्या त हुँदैन नि त सो 7,7 त हामी लेख्न सक्दैनौं हाईएस्ट नम्बर कति हुन्छ 6,6
12 नै हुन्छ हाईएस्ट सम है त। अनि सबसे लोवेस्ट हुन्छ 1,1, सबसे सानो हुन्छ 2, समको कुरा गर्दाखेरि सबसे हाईएस्ट हुन्छ 6,6 12। सो 2 देखि लिएर 12 को बीचमा जुनसुकै सम पनि डाइसमा आउन सक्छ। सो म यसको सर्टकट तपाईलाई सिकाउँछु, हमेशा यसलाई प्र्याक्टिस गर्नु होला, रफमा लेखेर गर्दा पनि हुन्छ। तपाईले के गर्ने भन्दाखेरि यो सम वाला क्वेशनलाई इजिली सल्भ गर्नु छ भने तपाई यस्तो टाइपको एउटा ट्रायंगलको हेल्प लिएर निकाल्न सक्नुहुन्छ। ठीक छ, यहाँनिर हामी लेख्छौं सम अफ टू फेसेस हो यो। सबसे सानो सम कति हुन्छ 2 हुन्छ, 1 र 1 लाई जोडेर 2, 2 पछि 3 हुन्छ, त्यसपछि 4 हुन्छ, सिरियल अर्डरमा जान्छ यो चाहिँ सर्टकट टेक्निक हो। 2 बाट सुरु गर्नु होला है, 1 बाट हैन, 2 बाट सुरु गर्ने हो, सम बनिरहेछौं हामी। सो 2 3 4 त्यसपछि 5 6, यो टुप्पोमा चाहिँ 7 लेख्ने 7। अब यतापट्टि 8 त्यसपछि 9, तल झर्दै जानुस् 10 त्यसपछि 11 अनि अन्तिममा 12। हाईएस्ट सम भनेको 12 हो, लोवेस्ट सम भनेको 2 हो। अब 2 कति तरिकाले निकाल्न सकिन्छ त्यसलाई हामी नम्बर अफ फेभरेबल केसेस भन्छौं। m को भ्यालु चाहिँ तलपट्टि लेख्दै जाने हो। 2 कति तरिकाले निकाल्न सकिन्छ, केवल एउटै तरिकाले 1,1 भन्ने जोडा आयो भने मात्र 2 आन्सर आउन सक्ने सम्भावना हुन्छ। सो 2 आन्सर दिने केवल एउटा मात्र जोडा हुन्छ, त्यही भएर यहाँनिर फेभरेबल केस 1 लेखिन्छ। 2 आन्सर दिने एउटा हुन्छ, 3 आन्सर दिने 2 वटा जोडा हुन्छन्। के हुन्छन् 3 आन्सर दिने दुईटा जोडा 1,2 हुन्छ र 2,1 हुन्छ। यो दुईटैको आन्सर 3 हुन्छ, यो भन्दा बाहेक कसैले 3 आन्सर दिदैन। 4 आन्सर दिने 3 वटा जोडा हुन्छ। अब यही तरिकाले तपाई निकालेर चेक गर्न सक्नुहुन्छ। म यसको लजिक तपाईलाई बताइराउ, हेर्नुस् त कस्तो मजाले प्याटर्न बनेको छ। सम 2 बाट सुरु गर्ने 2 3 4 5 6, टुप्पोमा 7, त्यसपछि तल आउनुस् 8 9 10 11 12। फेभरेबल केसेस m को भ्यालु लेख्दाखेरि नेचुरल नम्बर प्राकृतिक संख्या 1 बाट सुरु गर्ने 1 2 3 4 5, यसको लागि 6। अब उल्टा घटाउँदै जाने 6 5 4 3 2 1, यो यसको सर्टकट हो। ठीक छ, यसरी लेख्नु होला। अब हामीलाई के चाहियो, यहाँनिर टोटल नम्बर अफ फेभरेबल केसेस चाहियो। हामी खोजिरहेछौं सम ग्रेटर अर इक्वल टु 9। ग्रेटर अर इक्वल टु 9 मा कुन आउँछन्, 9 आउँछ, 10 आउँछ, 11 आउँछ, 12 आउँछ। 9 को लागि 4 वटा फेभरेबल केस हुन्छ, 10 को लागि 3 हुन्छ, 11 को लागि 2 हुन्छ, 12 को लागि 1 हुन्छ। सो तपाईले 4 3 2 1 यो सबलाई एड गर्ने हो। सो 4 3 2 1 लाई एड गर्ने हो भने टोटल 10 भन्छ, 10 वटा फेभरेबल केसेसहरु हुन्छन्। ठीक छ, यो सर्टकट टेक्निक हो। एउटा लङ प्रोसेस पनि हुन्छ, लङ प्रोसेस पनि म सिकाउन सक्थे तपाईलाई, के ठुलो कुरा भयो। लङ प्रोसेस यदि सिक्नु छ भने तपाई यस्तो टाइपको एउटा स्ट्रक्चर या टेबल बनाउनु होला। त्यो टेबलमा के गर्ने भन्दाखेरि यहाँनिर 1 2 3 4 5 6 लेख्ने, यतापट्टि 1 2 3 4 5 6 लेख्ने। अब यहाँनिर जोडा बनाउनु पर्छ 1,1 1,2 1,3 1,4 1,5 1,6, त्यसपछि 2,1 2,2 2,6, यसरी 36 वटा लेख्नु होला। अब त्यहाँबाट छान्नुस् गनी कि कसलाई जोडेर 9 या त्यो भन्दा ठूलो हुन्छ र तपाई पाउनुहुन्छ त्यसको टोटल आन्सर या टोटल नम्बर अफ फेभरेबल केसेस 10 नै आउँछ। मैले चाहिँ तपाईलाई सर्टकट सिकाएको है। यो थोडा नयाँ कुरा भएको हुनाले क्याचअप गर्न गाह्रो हुन सक्छ, तर हमेशा 2 डाइस को लागि यो टेक्निक काम गर्छ। फिगर बनाउन सजिलो छ, एउटा ट्रायंगल जस्तो आकार बनाउने, माथि लेख्नुहुन्छ सम 2 बाट सुरु गर्ने 2 3 4 5 6 7 8 9 10 11 12, तलपट्टि फेभरेबल केसेस m को भ्यालु लेख्दाखेरि चाहिँ 1 बाट सुरु गर्ने। अब हामीलाई यहाँनिर 9 या त्यो भन्दा ठूलो सम चाहियो। सो 9 10 11 12 यो चारवटामा टिक लगाउने, जोड्दाखेरि चाहिँ यो तलपट्टिका नम्बरहरु एड गर्नुहुन्छ, यसले हामीलाई दिन्छ टोटल नम्बर अफ फेभरेबल केसेस 10। सो हाम्रो प्रोबेबिलिटी कति हुन्छ, 10 लाई 36 ले भाग गरिदिनु हो, त्यो हाम्रो आन्सर हो। सो लास्टमा तपाई 2 लाइन एक्स्ट्रा बढाएर लेख्नु होला, प्रोबेबिलिटी अफ सम ग्रेटर अर इक्वल टु 9 m by n, m को भ्यालु 10 हो, तलपट्टि 36, 2 5 जा 2 18 जा। सो 5/18 तपाईको रिक्वायर्ड आन्सर हुन्छ है त, सक्यो। क्वेशन नंबर 13, द कोएफिशिएंट अफ कोरिलेसन मतलब r बिट्विन 10 पेयर्स अफ ऑब्जर्वेशन। सो यो 10 पेयर्स भनेको n को भ्यालु 10 हो, अनि यो 0.8 भनेको चाहिँ कोरिलेसन हो। ठीक छ, 10 लाई कोरिलेसन नभन्दिनु होला, कोरिलेसन को सबसे सानो भ्यालु -1 हुन्छ, हाईएस्ट भ्यालु +1 हुन्छ। सो 10 त कसरी होला 0.8 है, -1 र +1 को बीचमा कुनै पनि नम्बर हुन सक्छ, अहिलेको लागि 0.8 छ। सो हामीलाई गिवन के छ, n को भ्यालु हामीलाई 10 दिएको छ र r को भ्यालु 0.8 दिएको छ। यहाँ के भन्दैछ, टेस्ट द सिग्निफिकेन्स। यो सिग्निफिकेन्स टेस्टिङ को लागि हामीले प्रोबेबल एरर
नामको टुल या टेक्निकको हेल्प लिनुपर्ने हुन्छ स्ट्याटिस्टिक्समा। सो पहिला हामी निकाल्छौँ प्रोबेबल एरर अफ कोरिलेसन कोएफिसिएन्ट। कहिले पनि सिग्निफिकेन्स टेस्टिङ भनेर आएपछि यो तरिकाले गर्ने। फर्मुला हुन्छ 0.6745। यसको एउटा फर्मुला हुन्छ, त्यो फर्मुला यो प्रकारको छ 1 - r स्क्वायर डिवाइडेड बाई √n। सो 0.6745 एज इट इज, 1 - r को भ्यालु 0.8 राख्नुहुन्छ, होल स्क्वायर बाई √10। यो पुरै चाहिँ एउटा यस्तो ब्र्याकेटमा हो भनेर बुझ्नु होला, ठीक छ? फेरि कन्फ्युजन भइहाल्ला, म यहाँ सुरुमै हालिदिन्छु है त। यस्तो हो यो। अब तपाईले यो पुरैको भ्यालु क्याल्कुलेटरमा टाइप गरेर निकाल्ने हो। के टाइप गर्नु छ हामीले? 0.6745। सो पहिला क्याल्सीमा यो टाइप गर्नु होला। यो टाइप गरिसकेपछि ब्र्याकेट लगाउने, 1 - r को भ्यालु लेख्नु होला 0.8, अनि त्यहाँ एक्स स्क्वायर वाला बटन हुन्छ, त्यसलाई थिच्नु होला, स्क्वायर आइहाल्छ, ब्र्याकेट क्लोज गर्ने, डिवाइडको साइन दिनुहुन्छ, रुट लगाउनुहुन्छ र 10 टाइप गर्नुहुन्छ। सँगै गरिदिने, सबै काम सँगै है, एन्सर आइहाल्छ तपाईको। सो यो आउँछ हाम्रो एप्रोक्सिमेटली 0.0768 भनेर आउँछ, एप्रोक्सिमेटली यति एन्सर आउँछ। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि, सिन्स यो जो प्रोबेबल एररको भ्यालु आएको छ यो कोरिलेसन भन्दा धेरै नै कम छ, 0.8 भन्दा धेरै नै कम हो यो 0.07। सो हामी यसलाई के गर्छौँ, हल्का बढाएर कम्प्यारिजन गर्छौँ। यसको 6 टाइम्स हामीले निकाल्नुपर्छ हमेशा, 6 टाइम्स प्रोबेबल एरर, अरू कुनै टाइम्स ननिकाल्नु होला, 6 टाइम्स है। सो 6 इन्टु यो आन्सरलाई 6 ले मल्टिप्लाई गर्ने हो हामीले। बेसिकली यो सबै प्रोसेसको हिस्सा नै हो है त। सो 0.0768 बराबर, सो यसको एन्सर आइहाल्छ हाम्रो 0.4608। सो बुझिराख्नु भएको छ प्रोसेस। सबसे पहिला सिग्निफिकेन्स टेस्टिङको लागि के निकालिन्छ? प्रोबेबल एरर। यो प्रोबेबल एररको भ्यालु यदि कोरिलेसन भन्दा कम आएको छ, कम आएपछि मात्र 6 ले मल्टिप्लाई गर्नु होला। बढी आउने बित्तिकै त नट सिग्निफिकेन्ट कन्क्लुजन नै भइहाल्यो। कम आएको अवस्थामा के गर्ने? 6 ले मल्टिप्लाई गरेर थोडा बढाउने अनि कम्प्यारिजन गर्ने। सो अब हामी फाइनल कन्क्लुजन लेखिरहेछौँ आफ्नो। कन्क्लुजन लेख्ने टाइम आइहाल्यो। कन्क्लुजन लेख्दाखेरि कसरी विचार गर्नुपर्छ हामीले? r को भ्यालु हेर्ने हो 0.8 र यो 6 ले मल्टिप्लाई गरिसकेपछि आएको आन्सर हेर्ने हो 0.4608। सो r अझ ठुलो नै छ, 0.8 को मतलब हुन्छ 80% हो खासमा, अनि यसको मिनिङ हुन्छ 46.08%। त कुन ठुलो छ? r ठुलो छ कि छैन? r ठुलो छ, मतलब r ले जितिरहेछ। सो यदि कोरिलेसन ठुलो छ भने त्यसलाई भन्ने गरिन्छ हाइली सिग्निफिकेन्ट है। सो हामी कन्क्लुजन के लेख्छौँ? सिन्स r मतलब कोरिलेसन इज ग्रेटर देन को भन्दा 6 टाइम्स प्रोबेबल एरर भन्दा पनि ठुलो छ कोरिलेसन, सो r इज हाइली मतलब कोरिलेसन इज हाइली सिग्निफिकेन्ट, हाइली सिग्निफिकेन्ट। यसरी हामी कन्क्लुजन लेख्छौँ। ठीक, सक्यो। Question number 14. The first 4 moments about mean. The first 4 moments about mean of a distribution are. So as soon as तपाईले यो ल्याङ्ग्वेज देख्नुभयो, first 4 moments about mean, यो देख्न साथ जो यो 4 नम्बर तपाईलाई दिएको छ, यसमा सबसे पहिलो नम्बर जो 0 छ त्यसलाई μ1 भन्छौँ हामी, μ1 0 हो। μ2 भनेको 16 हो, अनि μ3 जो छ त्यो μ3 भनेको -30 हो। एक्चुअली यहाँनिर माइनसको साइन छ, यसलाई पनि हेर्नु होला, अनि यो 30 हो है। त्यो टाइपिङ गर्दाखेरि माइनसको साइन त्यहाँनिर गएको छ, एक्चुअली -30 हो। अनि μ4 भनेको चाहिँ 40 हो। यो चारवटा हामीलाई दिएको छ। सो फर्स्ट 4 मोमेन्ट अबाउट मिन भन्ने बित्तिकै सेन्ट्रल मोमेन्ट्स भनेर बुझ्नु होला र यो प्रकारले यसलाई लेख्नुपर्छ है। अब हामीलाई भन्दैछ टेस्ट द सिमेट्री। सिमेट्रीको मतलब स्क्युनेस। सिमेट्रीको लागि हामीले स्क्युनेस जाँच्नुपर्छ, मतलब β1 को फर्मुला लगाउने हो, र नर्मालिटीको लागि कर्टोसिस जाँच्नुपर्छ, मतलब β2 को फर्मुला हामीले लगाउने हो। सिमेट्रीको लागि स्क्युनेस, नर्मालिटीको लागि कर्टोसिस। ठीक, सो सिमेट्रीको जाँच गर्छौँ हामी। सो फर सिमेट्री, सिमेट्रीको लागि कुन फर्मुला? β1 मतलब स्क्युनेसको फर्मुला। फर्मुला हुन्छ μ3 को स्क्वायर डिवाइडेड बाई μ2 को क्यूब, यो फर्मुला। सो μ3 को भ्यालु राख्नु, μ3 भनेको -30 हो, त्यसको स्क्वायर डिवाइडेड बाई μ2, μ2 भनेको 16 हो, त्यसको क्यूब। सो यसको एन्सर आइहाल्छ 0.2197। यति यसको एन्सर आइरहेछ। अब सिन्स यहाँनिर μ3 को भ्यालु माइनसमा छ, यसलाई हेर्नुहोस् त, μ3 को भ्यालु माइनसमा छ भने तपाईको स्क्युनेस या सिमेट्री पनि माइनसमै हुन्छ।
तर यहाँनिर बीटा 1 ले त्यो कुरा देखाउन सकेन, त्यही भएर हामी के गर्छौँ भन्दाखेरि μ3 को भ्यालु नेगेटिभ छ भने तपाईँ गामा 1 निकाल्नुहुन्छ, बीटा 1 पछि गामा 1 निकाल्नु पर्यो हामीले हो। सो यहाँनिर यसरी लेख्छौँ हामी, सिन्स μ3 इज लेस देन 0 मतलब μ3 नेगेटिभ भएको हुनाले हामीले के निकाल्नुपर्छ, गामा 1 निकाल्नुपर्छ। बीटा 1 लाई हेरेर एन्सर लेख्नुहुन्न, μ3 माइनसमा छ भने हमेशा गामा 1 निकालिहाल्ने। निकाल्ने तरिका के हुन्छ, पहिला तपाईँ नेगेटिभ साइन दिनुहुन्छ, यो नेगेटिभ छ, μ3 नेगेटिभ छ भने नेगेटिभ साइन दिने पहिला, अनि रुट लगाउने र यहाँनिर बीटा 1 लेख्नुहुन्छ। सो माइनसको साइन दिने, रुट लगाउने, 0.2197 यो बीटा 1 को भ्यालु हो, त्यसको हामीले रुट निकाल्नु छ। सो माइनस जस्ता हो त्यस्तै यो आइहाल्छ हाम्रो एप्रोक्सिमेटली 0.4687 यति आउँछ, ठिक। सो यसलाई हामी के भन्ने गर्छौँ, नेगेटिभली स्क्यूड डिस्ट्रिब्युसन, नेगेटिभली स्क्यूड डिस्ट्रिब्युसन भनेर लेख्नु होला ब्र्याकेटमा, माइनसमा आएको हुनाले नेगेटिभली स्क्यूड डिस्ट्रिब्युसन। बुझ्नुभयो प्रोसेस, पहिला बीटा 1 निकाल्ने, तर यहाँनिर μ3 को भ्यालु माइनसमा भएको हुनाले हमेशा गामा 1 निकाल्नुपर्छ। गामा 1 निकाल्नको लागि पहिला माइनसको साइन दिनुहुन्छ अनि रुट बीटा 1 यसरी लेख्ने, ठिक। अब पालो आयो नर्मालिटीको। सो फर नर्मालिटी यसको लागि हामी बीटा 2 निकाल्छौँ, कर्टोसिस फर्मुला हुन्छ μ4 डिवाइडेड बाई μ2 को होल स्क्वायर, यो फर्मुला हो। सो μ4 भनेको 40, μ2 को होल स्क्वायर, μ2 भनेको 16 त्यसको होल स्क्वायर। सो यसको एन्सर आउँछ 0.15625। यति लामो नलेखेर 0.156 मात्र लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। बेसिकली हामीले के बुझ्ने भन्दाखेरि जो आन्सर हाम्रो आएको छ त्यो आन्सरको कम्प्यारिजन चाहिँ स्ट्यान्डर्ड भ्यालु 3 सँग गर्नुपर्छ। सो हाम्रो आन्सर जो बीटा 2 को आन्सर आएको छ त्यो के देखा पर्यो, त्यो 3 भन्दा कम देखा पर्यो, लेस देन 3। सो यदि बीटा 2 को आन्सर 3 भन्दा कम आइरहेछ भने हामीले सोचेको भन्दा तल्लो स्तरमा यो गयो, यसलाई भन्ने गरिन्छ प्ल्याटिकर्टिक। इफ बीटा 2 इज लेस देन 3 देन द डिस्ट्रिब्युसन इज सेड टु बी प्ल्याटिकर्टिक। प्ल्याटिकर्टिक भन्नाले फ्ल्याट कर्भ भन्छ यसलाई, प्ल्याटिकर्टिक भनेर लेख्नु होला ब्र्याकेटमा लास्टमा। सो कस्तो टाइपको नेचर देखियो यो डेटाको, एक त नेगेटिभली स्क्यूड देखियो, अर्को प्ल्याटिकर्टिक देखियो है। प्रोसेस बुझ्नुस्, अरु बाँकी त सिम्पल छ, फर्मुला मात्र हो, ठिक। ओके, यो भिडियोको लास्ट क्वेशन नम्बर 15। होपफुली अहिलेसम्म जति पनि मैले क्वेशन्सहरू डिस्कस गरेँ सबै तपाईँले राम्रोसँग बुझ्नुभएको होला र तपाईँलाई रिभिजन गर्नमा डेफिनेटली हेल्प मिल्छ भन्ने मैले आशा लिएको छु है त। सो लास्ट क्वेशन हेरौँ अब हामी। द फलोइङ क्यालकुलेसन्स आर बेस्ड on the life of refrigerators of two companies। दुईवटा कम्पनीको रेफ्रिजरेटरको डेटा हामीलाई दिएको छ। एभरेज लाइफ भन्नाले मिन। सो कम्पनी ए को लागि 8 इयर्स, कम्पनी बी को लागि 6 इयर्स। स्ट्यान्डर्ड डेभिएसन ए को लागि 12, बी को लागि 8। अब हामीलाई भन्दैछ विच कम्पनीज, कुन चाहिँ कम्पनीको रेफ्रिजरेटर सोज ग्रेटर युनिफर्मिटी इन टर्म्स अफ लाइफ। युनिफर्मिटी भन्ने वर्ड युज गरेको छ, यसको सट्टामा कन्सिस्टेन्सी भन्ने वर्ड पनि युज गर्न सक्थ्यो उसले है। जेसुकै भनोस् हामीले बेसिकली यिनीहरूको लागि सिभी निकाल्नुपर्छ र जसको सिभी कम आउँछ त्यसैमा ग्रेटर युनिफर्मिटी हुन्छ है त, कम है त, बेसी हैन, कम आउनु पर्ने हुन्छ। सो पहिला हामी कम्पनी ए को लागि निकाल्छौँ। सो सिभी अफ कम्पनी ए, कुनै पनि चीजको सिभी निकाल्नको लागि फर्मुला हुन्छ स्ट्यान्डर्ड डेभिएसन। सो कम्पनी ए को स्ट्यान्डर्ड डेभिएसन तलपट्टि कम्पनी ए को मिन मल्टिप्लाई बाई 100, यो टेक्निक हो। सो ए को स्ट्यान्डर्ड डेभिएसन भनेको 12 हो, त्यसको मिन भनेको 8 हो, मल्टिप्लाई बाई 100। राम्रोसँग भ्यालु राख्नु होला यहाँबाट है त, बराबर। सो बेसिकली यो 150% आइरहेछ। अब हामीले सिभी अफ बी निकाल्ने हो, बी भन्ने कम्पनीको सिभी। सो बी भन्ने कम्पनीको सिभी निकाल्ने तरिका पनि त्यही हो, माथि स्ट्यान्डर्ड डेभिएसन लेख्नुहुन्छ, स्ट्यान्डर्ड डेभिएसन अफ बी, तलपट्टि त्यसको मिन लेख्नुहुन्छ, मिन अफ बी इन्टु 100 इक्वल्स टु। सो माथि 8 आइहाल्यो, तलपट्टि 6 आयो, इन्टु 100 हुन्छ। सो यसलाई हामीले क्यालकुलेट गरेपछि यो 133.33% आइरहेछ, राइट। अब तपाईँले यो दुईटालाई कम्पेरिजन गर्ने हो, कुन चाहिँ कम भयो, यो चाहिँ कम भयो, 133.33%। सो यसको मतलब हुन्छ जो बी भन्ने कम्पनी छ त्यसको रेफ्रिजरेटरमा ग्रेटर युनिफर्मिटी पाइन्छ। सो लास्टमा हामी कन्क्लुजन के लेख्छौँ, सिन्स सिभी अफ बी, बी को सिभी ए भन्दा कम आयो, सिभी कम आउनु भनेको राम्रो है त। सो सिन्स सिभी अफ बी इज लेस देन सिभी अफ ए, सो कम्पनी बीज भनौँ, कम्पनी बीज रेफ्रिजरेटर
has greater uniformity in life. ठिक छ, अब यो डेटा यही टाइपको दिएको थियो, त्यही भएर 150%, 133.33 आइरहेको छ। जेनरली यस्तो त नआउनु पर्ने हो है, 100 भन्दा बेसी नाग्दैन। अब डेटा यस्तै छ है। अब यसलाई उल्टा गरिदिएको भए माथि स्ट्यान्डर्ड डेभिएसन तल मिन राखिदिएपछि सायद एन्सर तपाईँको 100 भन्दा कम आइ नै हाल्छ। अनि कम्पेरिजन गर्दाखेरि थोडा चित्त बुझ्छ हामीलाई कि 100 भन्दा कम पर्सेन्टेज छ भनेर है। बट हामीले यहाँनिर के मैले अघि नै भनिसकेँ, हामीले त लजिकमा काम गर्ने हो, आफ्नो आइडिया कन्सेप्ट इम्प्रुभ गर्ने हो। सो बेसिकली सिबी निकाल्ने तरिका के हुन्छ, माथि एसडी तल मिन इन्टु 100, माथि एसडी राख्नु होला तल मिन इन्टु 100 अनि कम्पेरिजन गर्नुहोस्। सिबी जति कम आयो त्यति नै तपाईँको राम्रो हुन्छ है। ओके, यो भिडियोमा यति नै। आई होप यसमा डिस्कस गरिएको सबै क्वेशन्स तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भनेपछि लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट पार्ट।